ॐ अग्निं दूतं वृणीमहे होतारं विश्ववेदसम् अस्य यज्ञस्य सुक्रतुम्। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुराततम्। ॐ यो भूतं च भव्यं च सर्वं यश्चाधितिष्ठति स्वर्यस्य च केवलं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। संपूर्ण सज्जन वृन्दहरुमा सादर नमस्ते। म टीकाराम आर्य जैमिनी गुरुकुल टीकापुर कैलालीबाट रात्रिकालीन पुनित बेलामा सदा झैं आज पनि एउटा वेदको मन्त्र लिएर उपस्थित भएको छु। वेद मन्त्रको स्वाध्याय गर्ने हेतुले यस सामाजिक सञ्जाल फेसबुकको प्रत्यक्ष प्रसारणमा उपस्थित भइसकेको छु। त आज फेरि एउटा वेद मन्त्रको चिन्तन गर्नेछौँ थोरै समय। हिजो जुन वेद मन्त्रको हामीले चिन्तन गर्यौं त्यो वेद मन्त्रमा परमपिता परमेश्वरसँग प्रार्थना गरिएको थियो, हे प्रभु, तिमीले नै हामीलाई सबैतिरबाट बचाउनुहोस् भनेर। हिजोको वेद मन्त्रले चाहिँ दिएको सन्देशलाई चिन्तन गर्ने प्रयास गरिएको थियो। त आज फेरि अर्को वेद मन्त्रको स्वाध्याय गर्न गइरहेका छौं। आजको वेद मन्त्र पनि रहेको छ ऋग्वेद मण्डल 4 सूक्त 3 को मन्त्र 1। त यो वेद मन्त्रले दिन खोजेको सन्देश मर्नुभन्दा पहिले भगवानलाई रक्षक बनाऊ, अथवा यो शरीर छोड्नुभन्दा पहिले, मर्नुको अर्थ शरीर छोड्नु या आत्मा मर्नु होइन, त यो शरीरलाई छोड्नुभन्दा पहिले परमपिता परमेश्वर अथवा भगवानलाई रक्षक बनाऊ, किनकि उही हामी सबैको रक्षक हो। त्यसैले यो वेद मन्त्रले यो सन्देशलाई विशेष रूपले दिन खोजेको छ। त मन्त्र यस प्रकार रहेको छ। आवो राजानमध्वरस्य रुद्रं होतारं सत्ययजं रोदस्योः अग्निं पुरातन इत्नो रचित्ताधिरण्य रूपमवसे कृणुध्वम्। तन इत्नोः मृत्युरूप विद्युत द्वारा अचित्तात अचेत हुनाले पूरा पूर्व नै अथवा अचेत हुनुभन्दा पूरा पूर्व नै अध्वरस्य यज्ञको राजानं प्रकाशक होतारम होतारोदस्योः दुवै लोकहरूका सत्ययजम साँचो याज्ञिक अथवा सही संगति गर्ने रुद्रम रुद्र भयंकर किंतु हिरण्य रूपम हितकारी र रमणीय कान्ति भएको अग्निम
भगवानलाई अवश्य आकृणध्वम रक्षक बनाऊ अथवा रक्षक बनाइहाल। त भगवानले यो जुन संसारको रचना गर्नुभएको छ यो एक यज्ञ हो र यस्तो यज्ञ जुन अध्वर छ, अध्वर हो। अध्वर अध्वर मार्ग देखाउने अथवा मार्ग दिने, जीवनलाई उन्नतिको मार्ग यसै संसारमा प्राप्त हुन्छ। अतः यो अध्व र मार्ग दिने संसारमा हामी प्रतिदिन भयंकर मारकाट, घातपात, रक्तपात देख्दछौँ। परन्तु वास्तवमा यो यज्ञ त अध्वर हिंसक यानी हिंसा रहित अहिंसक यस संसार यज्ञको पुरोधा पुरोहित ब्रह्मा भगवान अत्यन्त दयावान छ। त्यसमा क्रूरता नामलाई पनि, क्रूरताको नाम पनि छैन र त्यसका अध्वरमा सम्मिलित हुनका लागि तिमी पनि अध्वर हिंसा रहित भएर आऊ। र भगवानले यस संसार यज्ञको सबै व्यवस्था सत्यमा गर्नुभएको छ। स्वयं भगवानले भन्नुभयो सत्यम बृहद्रतमुग्रम दीक्षा तपो ब्रह्म यज्ञ पृथिवीं धारयन्ति। अथर्ववेद कांड 12 सूक्त 1 मंत्र 1। महान सत्य उग्र रीत दीक्षा तप ब्रह्म र यज्ञ यस पृथ्वीलाई धारण गरेका छन्। जब उनले विश्वको व्यवस्था सत्यमा स्थापित गरेको छ तब त्यो अवश्य सत्ययजम रोदस्यो हो, दुवै लोकहरूको सच्चा याज्ञिक हो। समस्त संसारको अथवा सही सही व्यवस्था गर्दछ। त्यसको व्यवस्थाका कारण पापीहरूलाई कष्ट प्राप्त हुन्छ, ती रुन्छन्। यसबाट यस संसार यज्ञको ब्रह्मा उनले रुद्र प्रतीत हुन्छ। रुद्र प्रतीत हुनाले पनि यो हिरण्य रूप अत्यन्त सुन्दर कमनीय छ, ठुलो, अत्यन्त हितकारी छ। टाढाबाट अवश्य त्यो रुद्र विकराल देखिन्छ, त्यस्तो अनुभव हुन्छ। किन्तु समीपबाट देख्नाले त्यो हिरण्य रूप देखाइदिन्छ। र मृत्यु टाउकोमा आएर बसिसकेको छ। जस्तो कि उपनिषदमा भनिएको छ, महद् भयं वज्रमुद्यतम य एतद् विदुरमृतास्ते भवन्ति। महाभयंकर मृत्यु रूप वज्र तैयार छ जुन भावनाहरू हृदयमा नै लिएर गइहाल्दछन्। त्यसैले यस्तो नहोस् मृत्युको बिजुली तिम्रो टाउकोमा आओस्, आएर खसोस् र तिमी समाप्त भइहाल र हृदयको भावना हृदयमा नै लिएर जाऊ। संसारमा अनेकौं प्राणीहरू छन्,
यी अनेकौं प्राणीहरूका आफ्ना कर्महरू छन् र तिनै कर्महरूका आधारमा अनेक प्राणीले इच्छित अनिच्छित अनेक प्रकारका दुःख सुखहरूलाई चाहिँ भोग्ने गर्दछ। त्यसैले वेदले भन्दछ अग्निम पुरातन यत्रो रचित्ताधिर धीरण्य रूपमवसे कृणोध्वम् तम मृत्यु वज्र शिरमा पर्नाले पूर्व अथवा पर्नुभन्दा पूर्व तिमी हिरण्य रूप भगवानलाई रक्षक बनाऊ भन्छ। र त्यसलाई यदि तिमी रक्षक बनाउँछौ भने मृत्यु तिम्रो अथवा मृत्युले तिम्रो केही पनि गर्न सक्दैन। त्यसैले यो वेदको मन्त्रले जुन सन्देश दिएको छ त्यस्तै केनोपनिषदमा पनि केनोपनिषदका ऋषिले पनि भन्नुभएको छ इह चेद वेदिदथ सत्यमस्ति कि यसै जन्ममा जान्न सकियो भने त ठिक छ, यदि जान्न सकिएन भने जान्ने प्रयास निरन्तर गर्नुपर्दछ र यदि असल कर्महरू भयो भने पुनः पुनर्जन्ममा पनि ती प्राप्त हुन सक्दछन्। त्यसैले अतः मर्नुभन्दा पूर्व परमपिता परमेश्वरलाई आफ्नो बनाऊ, त्यसैमा सबैको कल्याण छ, सबैको सुख त्यसैमा निहित छ। त यहाँ सुनिल गुप्ताज्यूले के लेख्नु आचार्यजी के पृथ्वीनारायण शाहको समयमा उहाँहरूलाई गुरुकुलमा शिक्षा दिन्थ्यो कि वर्तमानमा भएको शिक्षा शैलीबाट दिन्थ्यो? अब उहाँको पालामा सम्भवतः नेपालमा आधुनिक जो स्कुलहरू छन् ती पनि थिएनन् र त्यति बेला हरेक व्यक्तिको शिक्षा घरबाट सुरु हुन्थ्यो। हरेक व्यक्ति यदि घरमा छैन भने गाउँमा कुनै लेखे पढेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले शिक्षा दिन्थे। तर जस्तो प्रकारको इतिहासका पानाहरू छन् ती इतिहासका पानाहरूमा कहीं न कहीं यस्ता प्रकारका त्रुटियुक्त कुराहरू हुन्छन् जहाँ चाहिँ उसको वास्तविक इतिहाससँग वास्तविक जीवनीसँग मेल खाँदैन। त्यसैले पृथ्वीनारायण शाहको पालामा गुरुहरूले पढाउनुहुन्थ्यो र गुरुहरूले सिकाएका कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्थे र गुरु कुल यानी गुरु सेवाबाट नै आफ्नो जीवनलाई तय गर्दथे। त्यस्तो प्रकारको शिक्षा चाहिँ हुन्थ्यो त्यति बेला र खास गरेर त्यस्ता प्रकारका गुरुकुलहरू त त्यति बेला पनि थिएनन् जस्ता प्रकारका गुरुकुलहरू आजको आवश्यकता हामी देख्दछौँ। र त्यो अवस्थामा पुग्नका लागि त स्वच्छ निष्पक्ष र जसले सञ्चालनका लागि तमाम व्यक्तिहरूको सहयोग अपरिहार्य हुन्छ। अनि मात्रै त्यस्ता प्रकारका गुरुकुलीय शिक्षाहरू हामी ठाउँ ठाउँमा चाहिँ शिक्षालाई दिन सकिन्छ र त्यसको साथसाथै हरेक व्यक्तिले कमसेकम मैले मेरो सन्तानलाई गुरुकुलीय शिक्षाको माध्यमबाट नै सँगसँगै वैज्ञानिकसम्म बनाउने प्रण गर्दछु भन्ने किसिमको एउटा दृढ सङ्कल्पको पनि आवश्यकता हुन्छ। यी यावत कुराहरू छन्। त सज्जनवृन्द, यहाँहरूले यतिन्जेलसम्म थोरै यो वेद मन्त्रको चिन्तन सुनिदिनु भयो। यसका लागि यहाँहरू जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई
कोटिसह साधुवाद दिन पनि चाहन्छु र भोलि फेरि समय र प्रविधिले कुनै प्रकारको अवरोध खडा गरेन भने फेरि अर्को एउटा वेद मन्त्रको स्वाध्याय अवश्य गरिनेछ भन्दै यहाँहरूलाई पुनः सादर नमस्ते गर्दै म मेरो वाणीलाई यहीँ विराम दिन्छु।